नमस्कार, फेसबुक लाइभमा पेजमा बस्नुभएका सम्पूर्ण हाम्रो दर्शकहरू, मेरो फेसबुक पेज अनि बाबु कृष्णको फेसबुक पेजमा हुनुभएका सम्पूर्ण हाम्रा स्वदेश अनि विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई हाम्रो यो साँझको नमस्कार छ। के गरिराख्नु भएको छ, कस्तो गर्नुभएको छ, होइन? हामी चाहिँ यति बेला यहाँ खाना पकाएर बसिरहेछौँ, यता खाना पकाइराख्नु भएको, हामी चाहिँ काठमाडौँमै छौँ। तपाईँले खाना खानुभयो कि खानुभएको छैन, कस्तो छ अवस्था अहिले यो कोरोनाको अवस्था? हाम्रो नेपालमा त लकडाउन छ, सायद जो जहाँ हुनुहुन्छ सबै लकडाउनमै हुनुहुन्छ। अब कोही कतै घरतिर हुनुहुन्छ होला, हामी घर जान नपाएका मान्छेहरू हामी यहाँ काठमाडौँमा छौँ, होइन? तपाईँहरू घरमा हुनुहुन्छ होला, कोही कोही काठमाडौँमै हुनुहुन्छ होला, कोही बाहिर हुनुहुन्छ होला, कोही पोखरा, कता हुनुहुन्छ जहाँ हुनुहुन्छ, तर कमेन्ट बक्समा गएर लेख्नु होला, सुरक्षित रहनु होला जहाँ भए पनि, राम्रोसँग यो अहिलेको यो कोरोनाबाट बच्नु होला। किनभने यो अहिले एकदमै महामारीको रूपमा फैलिएको यो कोरोनाबाट सबैजना जोगिनु होला, साबुन पानीले राम्रोसँग हात धुनु होला। अब बारम्बार यो तपाईँलाई पनि थाहा छ हामीलाई भन्दा बढी, र यो जति यो अहिले सरकारले लकडाउन गरेको छ, यो लकडाउनमा हामी यसो छतबाट बाहिर हेर्दा पनि धेरै मान्छेहरू यो लकडाउनलाई अवज्ञा गरेर रोडतिर हिँडिराख्नु भएको छ। सायद यो नहिँदिनु होला, किनभने यो हाम्रै लागि हो, एक दुईजना मात्रै हिँड्दैमा के हुन्छ र भन्ने कुरा छैन। यो एकदमै आपतकालीन समय हो, सबैजना जोगिनु भयो भने तपाईँ हामी सबै जोगिनेछौँ। कतिले खाना खानु भएको छ होला, कतिले खानु भएको छैन होला, कति एकदम अप्ठ्यारोमा हुनुहुन्छ होला जस्तो लाग्छ, किनभने सबैलाई अब सहर हो, सहरमा काम गर्दा काम गरेर खाने मान्छे पनि हुनुहुन्छ यहाँ, एकदमै कसैकोमा अभाव होला, केही अभाव होला, छिमेकीमा छरछिमेकमा जो हुनुहुन्छ, जसले आवश्यक छ, अभाव छ कुनै कुराको, सबैले मदत गरेर गरिदिनु होला एक आपसमा। यो बेला त्यस्तोको खाँचो जरुर हुन्छ, होइन? मिलेर जानु होला, किनभने अब कति छिमेकीमा आपत विपदका कुरा हुन्छन्, खानका, बस्नका आवश्यकताहरू हुन्छन्, त्यो सबैले परिपूर्ति गर्नु होला। यहाँ धेरैले कमेन्ट गरिसक्नु भएको छ, यो कमेन्टलाई मैले एकैचोटि रिप्लाई दिन सकिन्न त्यस्तो लाग्छ, तर जो जतिले हेर्नु भएको छ हामीलाई सबैजनालाई एकदमै हामी सम्झिन चाहन्छौँ हृदयबाट, र जो जतिले यो हेरिराख्नु भएको छ यसलाई एकदमै सेयर गरिदिनु होला, किनभने सबै हामी जो जहाँ छौँ सबैको सुरक्षित रहनु होला, सुरक्षित हुनुपर्छ भन्ने हाम्रो यो धारणा हो। र बाबु कृष्णजी हुनुहुन्छ, केही दुई चार शब्द यसो तपाईँबाट पनि जाओस् न। होइन, अब के अरे, हाम्रो छत्रजीको फेसबुक पेजमा हुने सबैजनालाई मेरो नमस्कार गर्न चाहन्छु। सबैजना तपाईँको एकदम छत्रलाई धेरैले मन पराइदिनु भएको छ, मेरो फेसबुक पेज र बाबु कृष्णको बाटो गएको छौँ। यो बाबु कृष्णको फेसबुक यो पेजलाई अलिकति सेयर गरिदिनु होला, उहाँको भनाइयो छ, मेरोमा अलिक कम छ, फलो गरिदिनु होला भन्नुभएको छ उहाँले, फलो गरिदिनु होला सबैजनाले। अब अहिले त अब हामी रुमभित्र बसेर गर्ने यति हो, यही हो, अहिले कार्यक्रमहरू सबैतिर बन्द छ, हाम्रो इन्द्रणी कार्यक्रम पनि बन्द छ। इन्द्रणीलाई कार्यक्रम, नयाँ कार्यक्रमहरू बन्द नभए पनि हाम्रा जनचेतनामूलक पुराना कार्यक्रमहरू छन्, इन्द्रणीलाई एकदम हेरिदिनु होला, हामी अपडेटमै छ, इन्द्रणी आइरहेछ, तपाईँले इन्द्रणीलाई एकदमै हेरिदिनु होला, किनभने हामी धेरै पीडितहरू हुनुहुन्छ, सबैलाई गाह्रो भइरहेछ महसुस, अहिले हामीलाई मात्रै अप्ठ्यारो होइन, हामीले जति बिरामीहरू हुनुहुन्थ्यो हाम्रा सबैजनालाई आपत छ, हाम्रो इन्द्रणीको कृष्ण कणेल दाजु जति हामीले गर्न सकेकै छैन, यो दाईहरू एकदम चिन्तामा हुनुहुन्छ, दाईले बेला बेलामा सम्झिरहनु भएको छ, इन्द्रणी कार्यक्रम आइरहेछ, त्यसलाई हेरिदिनु होला, इन्द्रणी कार्यक्रमलाई अझै पनि भन्न चाहन्छौँ, र हामी केही दिनपछि यो शान्त भयो भने फेरि कार्यक्रममा फर्किनेछौँ भन्न चाहन्छौँ। र अब तपाईँहरू यहाँ सबैजना हुनुहुन्छ, कोही बेङ्गलोरदेखि हेर्दैछौँ भन्नुभएको छ उमेश पाण्डेले, हजुरलाई धेरै धेरै धन्यवाद। यहाँ धेरैले लौ नमस्कार है ब्रोहरू भन्नुभएको छ, तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद, निकै छौ क्या भन्नुभएको छ, कोरोनाको के छ भन्नुभएको छ, कोरोनाको त गाह्रो छ, त्यही भएर एकदमै अप्ठ्यारो महसुस भइरहेछ हामीलाई, तपाईँ हामीलाई, र हामी यो बेलामा अब यो कति यो होम क्वारेन्टाइनमा बस्दा बस्दा तपाईँको गेटबाट बाहिर ननिस्केपछि टाउको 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 दुग्ला दुग्ला जस्तो भएको छ। यता बाबु कृष्णजीकोमा दिपेन रोल्पाले हुनुहुन्छ, थ्याङ्क्स फर सजेसन एन्ड यु बोथ अल्सो सेभ एन्ड लाई, यो कलहरू नगरिदिन हामी अनुरोध गर्दछ, फोन नगरिदिनु होला कृपया, किनभने यही बेला हामी यो हामी अब गीत सुनाउने तर्खरमा छौँ, गीत सुनाउने तर्खरमा छौँ, विशेष गरी हामी गीत सुनाउँछौँ।
एकदम हामी सबैलाई मनपर्ने विमल राज छेत्री दाईको दाईलाई पनि सम्झिन चाहन्छौँ। हामी रानी घाटैमा आउने जाने मूल बाटो गन्ध भयो, यो परिस्थितिलाई जोडेर हामी एउटा गीत गाउँछौँ। रानी घाटैमा किन काँडा रोक्ने आउने बाटो स्वीकार होला। ए लाखो माया कैलाई चन्दा आउने जाने मूल बाटो बन्दो रानी घाटैमा ए हो किन घाटैमा ए हो किन काँडा
यो गीत यो किन काँडा रोपिस नि कोरोना आउने बाटैमा, रुममा बस्ने मन हामीलाई थिएन, कोरोनाले घर जानै दिएन, एकदमै गाह्रो बनाएको छ, आमाहरूले पनि फोन गर्नुहुन्छ, एकदमै मिस गर्नुहुन्छ, कसरी बसिरह अलि चाँडो तरने बित्तिकै भन्ने गीत गाउनु भन्नुभएको छ एकजनाले, कस्तो सुनिएको छ गुनले है, राम्रो सुनिएको छ कि छैन आवाज अलि नराम्रो सुनिएला कमेन्टमा लेख्नु होला है, राम्रो सुनिएको छ। अब यो हाम्रो मोबाइलले कस्तो रेकर्ड गरेको छ, अब यो यो के भने टाइम पास गर्नको लागि मान्छेहरूलाई धेरैलाई बोर फिलिङ, कति न्युजहरू हेर्दा हेर्दा न्युजहरू हेर्दा हेर्दा टाउको दुखिसक्यो, भित्रबाट बाहिर जान आफैलाई पनि डर लाग्छ। अर्को कुरा, अब रोडमा हामी निस्किन पर्छ भन्ने छैन, किनभने सरकारले पालना गर्नुपर्छ नियमलाई, एक अर्कामा दुरी टाढा बनाएर बस्नु होला, तर हामी नजिक छौँ, रुखभित्रै छौँ। रामदीपुला गाउँ न त, रामदीपुला भन्नुभएको छ, रामदीपुला तर नि बसेर होइन, हामीले चार दिन भयो होइन खाना पनि खाना
यसमा के लाग्छ भने सरकारले पनि नेपालीले मात्र भन्दा पनि विश्वभरिमा सबैजना मिलेर धेरै हाम्रै देशमा पर्यटकहरू पनि बिचरा अलपत्र परिराख्नु आज हामीले न्युज हेरेको फ्रीमा खाना खुवाइराख्नु भएको छ. यस्तो बेला गर्नुपर्छ. विशेष त धेरै घरबेटीहरू पनि हुनुहुन्छ काठमाडौँमा, कैयौँले घर एक दुई महिनाको आफ्नो ठाउँमा रहनु होला. सरकारलाई मात्र दोष पैसा भएकाहरूले त मिलेर जाम, सबैजना मिलेर जानुपर्छ. पैसा भएकाहरूलाई त असर नपर्ला, तर पैसा नहुनेहरूलाई एकदमै धेरै गाह्रो हुन सक्छ यो बेलामा. सबैले साथ दिनु होला, किनभने छरछिमेकमा आस यताउता कसैलाई दुःख छ भने एक आपसमा सबैले हेर्नु होला. यस बेला त अब हामी बाहिर गएर अरूलाई साथ दिन सक्दैनौँ, तर साथीहरू पनि एक अर्कामा कनेक्टमा रहिराख्नु होला, किनभने सँगै आएर नभेटे पनि फोन मार्फत कसैलाई के छ त्यो समस्याहरू दर्शाउनु होला. कति अब मान्छेहरू यो कोरोनाबाट मात्रै बिरामी होइन, अन्य बिरामी पनि हुनुहुन्छ, मेडिकल जान पाउनु भएको छैन, कति बाहिर गर्पो छ, त्यसलाई पनि विचार ध्यानमा राखेर सबै घरको बाहिर निस्किनु पर्छ भन्ने छैन. सबैले गर्नु होला. धेरै दुवैजनालाई नमस्कार. म भीमजी परियार भन्नुभएको छ. सबैजनाले यहाँ कमेन्ट धेरै आछ, सबैजनाले शेयर गरिदिनु होला. यो चाहिँ हामी एउटा यो खुसीको लागि भन्दा पनि हामी यो एउटा सबैजनाले एउटा मनोरञ्जन पनि दिम, बोर फिलिङ भइराको सचेतना सँगै सबैजना हामी पनि आछम हैन. हामी पनि बाहिर नि सबै घरभित्र बस्दाखेरि कति अत्तासिँदो रहेछ. काम गरिराखेको मान्छेहरू एकदमै तनाव हुने हैन, तनाव भइराख्दो रहेछ त्यत्तिकै बस्दा. र अर्को कुरा, अब एकदम मान्छेहरूलाई गाह्रो छ जहाँ हुनुहुन्छ. हामीले यो खेलबाड रूपमा नलिनु होला प्लिज. सबैले आफ्नो लागि मात्रै होइन अरूको लागि पनि बाहिर ननिस्किदिनु होला. दुरी सधैँ टाढा रह्यो भने एक दुईजनाको कारणले धेरैमा यो रोग सर्न सक्छ. त्यही भएर आफ्नो ठाउँमा बस्नु होला र सबैले सबैलाई साथ दिनु होला, सपोर्ट दिनु होला. हामी यो भन्न चाहन्छौँ. अब यहाँ कतिले धेरै गीत गाइदिनु, अरू गीत पनि गाइदिनु न हजुर भन्नुभएको छ. के गीत गाउने होला? थरीका
कहाँ होला खै मन बुझाउने के शब्दहरू छ, कस्तो लागेको छ, राम्रो सुनिसकेको छ कि छैन? यहाँ धेरै प्रकारका मान्छेहरूले पासपोर्ट हरियो भन्ने आउँछ, पासपोर्ट हरियो सुनाइदिनु न एक शब्द भन्नुभएको छ साथीले। सायद धेरैजना आमा धेरैले हेर्नु भएको छ मेरो फेसबुक पेज 1100 किनभने यो धेरै बोर फिलिङ भएका मान्छेहरूले राजेश खड्का सानुले ल आफ्नो अनि सबैलाई भन्नुभएको छ, सम्झना छ भन्नुभएको छ, एकदमै हामी सम्झना छ। यति धेरैले गर्नुभएको छ मेरो पेजमा कमेन्टहरू, सायद तपाईँहरूले यो रिप्लाई गर्दाखेरि गीत सुन्न पाउनुहुन्न जस्तो लाग्छ, त्यही भएर पासपोर्ट हरियो, पासपोर्ट हरियो दिनु न तपाईँले मलाई यो त्यति अलि कन्फ्युज भएकाहरू मलाई यो गीत धेरै सुनेको ठिक छ, हामी अर्को सुनाउँछौँ गीत चाहिँ। एउटा यहाँ माक्स लाउनु पर्यो, अलि टाढा टाढा बस्नु पर्यो भन्नुभएको छ, हामी एकदमै दुईजना मरिहालिएछ भने लगभग हामी 4-5 दिन भइसक्यो एकै बिस्तारामा छौँ हामी, किनभने होइन माक्स चाहिँ एकदमै लगाइरहेको रेडी छ, तर पनि हामी यो माक्स लाएर एउटा एकदमै मन पर्ने गीत होइन यसो गरौँ न, मेरै मुटु कलेजीमा किनभने एकदम मेरो चिन्जान आफ्नो मान्छे हुनुहुन्छ, मेरो आफ्नो मान्छे हुनुहुन्छ, धन्यवाद तपाईँलाई, साथी मेरो एकदम नजिकको साथी हुनुहुन्छ, मेरो एकदम नजिकको भन्दा नि कोलोस साथी राम्रो, सबै मेरो नजिकको हुनुहुन्छ, एकदमै जति कमेन्ट गर्नु भएको छ धेरैले कमेन्ट त फिर्ता गर्न सकिन्न, गीत धेरै गायो तपाईँलाई पनि कहिले बोर फिलिङ भयो कि धेरै गीतहरू सुनाए यिनीहरूले भन्ने पनि लाग्न सक्छ होइन, सायद लोकदोरी सुनाउनु सर भन्नुभएको छ, एक लोकदोरी ल हामी कुन गीत हो फेरि रुकुमको तिम्रो सहर छोडेर यति
केलास पनि भेट्न नसको कल्पो अगे त्यो हेर न दौड्यो होला के रे अगाएर अगाएर के हजुरको लागि बाबु कृष्णको त्यो गीत भन्नुभएको छ सायद कल्पोले हामीलाई यहाँ खुवाउँदैछ मिठो मिठो चिजहरू नमस्कार केही खाँदै खाँदै पनि गर्नु पर्यो अलिक इनर्जी थप्नुपर्छ भोकले गर्दाखेरि अरू हुनसक्छ सबैजना हुनुहुन्छ
कतिलाई बोर फिलिङ लाग्यो कि यो लामो भयो जस्तो पनि लाग्यो हामीलाई, तपाईँहरूलाई लामो भएको छ कि छैन होइन, सरर पानी घट्टामा लाउनु पर्यो सर भन्नुभएको छ एकचोटि बाबुकृष्णजीको। तपाईँले म्यासेजमै पनि ऊ गर्नु भएको छ, रिक्वेस्ट गर्नुभएको छ, उमेनजी तिम्रो सहर छोडेर यति टाढा जाँदैछु यो हो गल्प भन्ने गाउनु न अरे, त्यही गाएको त हो नि, त्यही गीत गाइसक्यौँ केटा डाम हजुरको लाग्यो ढिलो ढिलो खाने हुन्छ ल ढिलो त अहिले अहिले पनि एकछिन बसी हामी ढिलो खाने तयारीमा छौँ आज किनभने भात पानी खाने त गल्प ल हामीले कुन गीत गाउँछौँ रे अब रुकुमको हो र चौका दाउ बाबुलाई बाबुकृष्ण परिवार र छत्र साईको रमाइलो परिस्थिति नमस्कार है दुवैजनाले भन्नुभएको छ धेरै धन्यवाद। क्यारे चौका दाउ गीत चाहिँ हामीले रेकर्ड गरिसकेका छौँ, यो राग स्टुडियोमा रेकर्ड भइसकेको छ होइन, यसको एरेन्ज चाहिँ हाम्रो सुनिल भाइले गर्नुभएको छ, अनि विशेष गरी यसको शब्द चाहिँ हाम्रो विजय चन्द्र दर्पण मेरो मिजुले अनि उहाँ लेख्नु भएको छ भने, अनि यसको सिर्जना उहाँले गर्नुभएको छ, अनि कोरोनाले गर्दाखेरि हामी अलिकति ब्याक छौँ, मेरो गीतहरू पनि आउँदैछ, दोहोरी गीत नवराज पन्त दाईलाई म सम्झिन चाहन्छु, नवराज दाईले लेख्नु भएको छ भने आशिष अविरल दाईले सङ्गीत गर्नुभएको छ, शब्द सङ्गीत उहाँहरूको मैले, अनि इरानी सुन्दरी भामले गाउँदैछन्, स्पेनमा रहनुभएको अक्कल बोरा दाईलाई म यहाँ यो लाइभबाट सम्झिन चाहन्छु, किनभने उहाँले सुनिराख्नु भएको छ भने अरू कोहीले सुन्नु भएको छ भने उहाँलाई सुनाइदिनु होला, उहाँले हामीलाई अहिले मलाई नै एउटा गीत गर्ने अवसर दिनुभएको छ, उहाँलाई धेरै सम्झिन चाहन्छु, र स्वदेश विदेशमा जहाँ रहनु भएको छ सबैजना सुरक्षित रहनु होला, हामी तातो पानी पनि खाइरहेछौँ सबै गरिरहेछौँ। छत्र राजाले चाहिँ अब यो गीतलाई धेरै मन पराइदिनु भएको छ है, रुकुमको गीतलाई हिजो राति सपनीमा चुम्बन गर्यो राजाई, हिजो राति सपनीमा चुम्बन गर्यो राजाई, नभन्नु रुकुमको हानमाया चौका दाउकुमको, ए रुकुमको हानमाया चौका दाउकुमको, ए रुकुमको हानमाया चौका दाउकुमको, ए फाटिसक्यो उद्रिसक्यो रातभरि तानेर, फाटिसक्यो उद्रिसक्यो रातभरि तानेर, मैले चाहिँ सिरानीलाई तिमी झैँ ठानेर, दमौली दमौली हिँड माया मैसँगै रमौली, हे दमौली हिँड माया मैसँगै रमौली, हे दमौली हिँड माया मैसँगै रमौली। बाबुकृष्णको गीत आउँदैछ यहाँ, कतिले भन्नुभएको छ देउडा गीत गाउनु पर्यो, ठाडी भाका एउटा भन्नुभएको छ होइन, भाउजू ठाडी भाका गीत चाहिँ भाउजूले धोएको मलाई गीत गाउँदाखेरि पाण्डविष्टको मलाई हामीले धेरै हामीले देउडा गीतहरू पनि धेरै सुटिङ गरेका छौँ, छत्रजीले गाउनु भएको छ होइन, म खेलेको छु छत्रजीका हरेक गीतमा, यहाँले हामी रारातालसम्म गएर पनि सुटिङ गरेका छौँ, त्यो गीतहरू पनि हेरिदिनु होला हाम्रो है, पुरानो गीतहरू हेरिदिनु होला, हामीले धेरै मिहिनेत गरेर त्यो गीतहरू बजारमा लिएका छौँ, तपाईँले अझै सपोर्ट गरिदिनुपर्छ, त्यो कतिपय गीतहरू मेरो युट्युब च्यानलमा छ, कतिपय गीतहरू छत्रकोमा छ, कतिपय एउटा ठाडी भाका भन्नुभएको छ, म महेश औजी दाईको एकदमै घुम घुम घुम्बादल अपिकार होला, एउटा ठाडी भाका कतिले बुझ्नु होला यो, कतिले नबुझ्नु होला, तर मेरा सुदूरपश्चिम अनि मध्यपश्चिमका फ्यानहरूको लागि पनि एउटा देउडा गीत भन्नुभएको छ, ठाडी भाका म सुनाइदिन्छु, सुनिता तामाङजीले एउटा देउडा गीत भन्नुभएको छ, देउडा गीत सायद धेरैले बुझ्नुहुन्छ किनभने मैले बेला बेलामा गाइरहेको छु, मेरा गीतहरू पनि गाउनेछौँ, घुम्बादल आफै
पाण्डव विष्ट दाईले गाउनु भएको गीत यो मुख जोडेर नगाउनु होला भन्नुभएको छ। धेरै धन्यवाद हजुरलाई सुझावको लागि। तर उहाँ र म त एकदमै जिग्री हो, मरेसँगै मरिन्छ, बाँचेसँगै बाँचिन्छ, हामी सँगै छौँ। उहाँहरूले हाम्रै लागि भन्नुभएको धेरै धन्यवाद। तर हामी एउटै ठाउँभित्र छौँ, मुख जोडिए पनि नजोडिए पनि हामी रारा जाने मूलबाटो मेरो आफ्ना गीतहरू, मैले थुप्रो गीतहरू, मेरो सानो गाउँ छ, उहाँले एउटा गीतहरू, उहाँले बनाएको गीत अनि उहाँले गाएको, अनि म चाहिँ यसमा अभिनय गरेको छु। हामी रारा तालसम्म पुगेर अभिनय गरेका थियौँ। रारा जाने मूलबाटोमा मेरो सानो मलाई मेरै जन्म्या भूमि चिन झल्को आउँछ, मलाई मेरै जन्म्या भूमि चिन झल्को आउँछ। घुम्न आउनु सुन्दर जुम्ला हिमा गाउँपालिका, घुम्न आउनु सुन्दर जुम्ला हिमा गाउँपालिका, ठाउँ राम्रो मालिका, ठाउँ राम्रो जात्रा झन् राम्रो ऐडा कुर्मालिका, तल नाकमा बिचमा हिमा माथि नरागोट, तल नाकमा बिचमा हिमा माथि नरागोट, जता ततै लटरम्मा फल्छन् स्याउका बोट,
जताततै लटरमा फल्छन् चौका बोटा पाटन भरि अरुसा गुम्बा डोलपानी मुगो पाटन भरि अरुसा गुम्बा डोलपानी मुगो कालीकोटा पचल झरना मकसरी पुगो कालीकोटा पचल झरना मकसरी तरिकाले खाना खाएर कार्यक्रम चलाएको रे निर्दोषी मन भन्ने हुनुहुन्छ सरले कलाकारहरूले आफ्नो स्तर बुझ्नुहोस् यो तरिकाले खाना खाएर कार्यक्रम चलाएको राम्रो देखिएको छैन सुझाव मात्र हो मेरो अनर्थ नसम्झिनु होला भन्नुभएको छ धेरै धन्यवाद हजुरलाई सुझावको लागि हामी त्यति खाएरै त चलाएको छैन तर हामी थोरै हल्का तरकारी खाएर बसेको सरी त्यसको लागि सरी तपाईँको यो उसलाई पनि हामी एकदम उहाँको सुझाव सल्लाहलाई नै होइन हामीले मनन गर्नुपर्छ क्या विशेष गरी अहिले टिका सानो किन ओहो यहाँ धेरै राम्रा कमेन्टहरू गर्नुभएको छ सबैजनाले धेरै राम्रो भने तर सबैलाई धेरै धन्यवाद यति राम्रो राम्रो कमेन्टको लागि र अन्तिममा हामी के भन्न चाहन्छौँ भने हाम्रो सुझाव सल्लाह नै यही हो तपाईँहरूलाई सबैले अहिले सरकारले पनि त्यही भनिरहेछ विश्वमा त्यही भइरहेछ सरकारको यो लकडाउनलाई अवज्ञा नगर्नु होला घरभित्रै बस्नु होला सुरक्षित रहनु होला जहाँ हुनुहुन्छ त्यही गर्नु होला अन्तिममा त्यही हो सबैजनाले साबुन पालेर राम्रोसँग हात धुनु होला हातमुख धुनु होला सरसफाइमा अलि ध्यान दिनु होला र एक अर्कालाई यो बेलामा एकदमै सहयोगको भूमिका निभाइदिनु होला यदि कोही आवश्यक परेमा सबैलाई सहयोग गरिदिनु होला किनभने सहयोग नै यो बेलामा सबैभन्दा ठुलो कुरा हो कसैसँग खाना बस्नको अप्ठ्यारा कुराहरू पनि हुनसक्छ पडोसीमा सबैले छरछिमेकमा गरिदिनु होला किनभने आफूलाई मात्रै होइन सबैलाई बचाउनु होला आफू पनि बच्नु होला र जोगिनु होला जोगाउनु होला र कन्ट्याक्टमा रहिराख्नु होला त्यस्तो छ हैन त रुगा जस्तो लाग्दैमा कन्ट्याक्टमा रहनु होला कसैलाई केही कुरा आवश्यक छ भने भन्नु होला हामीलाई पनि सम्पर्क हामीले त अब के गर्न सक्छौँ सुझाव सल्लाह मात्रै हो हामीले आफ्नो पडोसीहरूमा अप्ठ्यारो भएका मान्छेहरूलाई हामीले साथ दिनेछौँ हामीलाई अप्ठ्यारो हुँदा हामी पडोसीलाई पनि भन्नेछौँ जहाँ हुनुहुन्छ त्यो वरिपरि सबै बस्नु होला र ग्यादरिङ गरेर नबस्नु होला दुई चारजना रुमभित्रै बसेर यसरी गर्नु होला धेरै गाह्रो भयो होला लामोसम्म बोले यिनीहरूले भन्न नसोच्नु होला हामी न्युज हेर्दा हेर्दा सबैको दिमाग थाकेको दिमागलाई अलिकति मनोरञ्जन दिएर कतिलाई अलिकति हामीले गाउँदाखेरि उहाँलाई अलिकति मनहरूको खुल्ला हुन्छ भने हामी यति गरिरहेछौँ र हामी सधैँ अपडेटमा रहिराख्नेछौँ माफी दिनु होला सरी भन्न चाहन्छु सबैजनाको सबैजनाको मनमा बस्न नसकौँला तर पनि हामी कोसिस गरिरहेका छौँ तर नराम्रो नसम्झिनु होला भन्न चाहन्छु यदि हामीलाई केही सुझाव सल्लाह छन् भने कमेन्टमा नराम्रो लेख्नु भन्दा पनि हामीलाई इनबक्समै आएर सर तपाईँको यो कुरा मिलेन भन्नुभयो भने मानव हो माधव मानवमा धेरै कुराहरू गल्ती हुन्छन् होइन गल्ती कुरा हुन्छन् तर त्यसलाई बुझ्दै जाने कुरा हो सबै जो जतिले कमेन्ट गर्नुभयो अहिलेसम्म हेरेर बसिदिनु भयो सबैलाई धन्यवाद र यो भिडियोलाई एकदमै लाइक कमेन्ट सेयर गरिदिनु होला किनभने अरूले पनि यस्तै नहेरिराख्नुभएका अलिक काममा बिजी हुनुभएका न्युज हेरेर बस्नुभएका मान्छेहरूलाई पनि ताकि मनोरञ्जन होस् तपाईँले एउटा सेयर गरिदिनु भयो भने र फलो पनि गरिदिनु होला यो बाबुकृष्णको पेजलाई पनि फलो गरिदिनु होला मेरो लाई पनि फलो गरिदिनु होला हामी भोलि पर्सि पनि आइराख्नेछौँ प्रत्येक दिन हामी लामो भयो होला जस्तो लागेको छ माइन्ड नगर्नु होला हाम्रो केही गल्ती छ भने तपाईँहरूलाई क्षमा गरिदिनु होला र अन्तिममा सबैजना जोगिनु होला सरकारको यो पालनालाई के भन्छ लकडाउनको यो सरकारको नियमलाई उल्लङ्घन नगरिदिनु होला सरकारले नियम बान्नु आफ्नो लागि होइन हामी सबैको लागि हो किनभने आज देशमा मुलुक हेलचक्राइ गर्दाखेरि बाहिरी मुलुकहरूमा पनि साह्रै गाह्रो भएको छ हाम्रो देशमा यस्तो नहोस् पर्वत सबै सुरक्षित रहनु होला तपाईँको सबैको स्वास्थ्य राम्रो रहोस् हामी यही चाहन्छौँ र हामी लाइभमा आइराख्नेछौँ बेला बेलामा र यो भिडियोलाई जति सक्नुहुन्छ लाइक कमेन्ट र सेयर गरिदिनु होला भन्न चाहन्छौँ तपाईँले सेयर गरिदिनु भयो भने अरूलाई पनि पुग्छ र अरूले पनि मनोरञ्जन लिनुहुनेछ भन्दै हामी अहिलेलाई चाहिँ हामी छुटिन्छौँ बाई बाई राम्रोसँग बस्नु होला इनबक्समा जोडिनु होला कुरा गरौँला मेरो फेसबुक पेजमा धेरैले म्यासेज गर्नुहुन्छ मैले फेसबुकमा रिप्लाई दिन सक्दिनँ किनभने चाहेर पनि दिन सक्दिनँ एकैचोटि सयौँ म्यासेजहरू आउने गर्छन् त त्यही भएर यो लाइभबाटै मैले तपाईँहरूलाई क्षमा प्राप्ति देखाउनुहोस् धेरै कुरा कल्पुजी एकचोटि यता आइदिनु त कल्पु यताउता बुनु
तिमी कल्पलाई पनि देखाइदिनु भन्नुभएको छ. हाम्रो कल्पना यस्तो हुनुहुन्छ, उहाँ विशेष गरी हाम्रो बाबु कृष्णजीको म्याडम हुनुहुन्छ. बाबु कृष्णजीको म्याडम मेरो बहिनी हो, एकदमै मेरो बहिनी, मेरो जेठान पनि हुनुहुन्छ, मेरो साथी. तर हामी जेठान होइन, साथी हौ. विशेष गरी सायद बाबु कृष्ण र म उहिलेदेखि हो, म जति बेला गलैँचाहरू बेच्थेँ, यो कहानी पनि फेसबुक लाइभमा भन्न मलाई मन लाग्यो कति बेला, होइन, जति बेला म बागलुङमा गलैँचाहरू बेच्थेँ, म अनि ईश्वर दाई हुनुहुन्थ्यो मेरो आदरणीय दाई, मैले बाबुकृष्णको थियो, सायद म नभएको भए बाबुकृष्ण पनि कलाकार हुँदैन थियो होला, बाबुकृष्ण नभएको भए म कलाकार हुँदैन थियो होला जस्तो लाग्छ. त्यो लाग्छ. हामी एकदमै जहिले हामीले एउटा हामीले दुःख सुख गरेर काठमाडौँमा आइयो होइन, हिजोको दिनमा हामी चप्पल लाएर आएको मान्छे हो होइन, आज अब तपाईँहरूको सपोर्टले मायाले अलिकति अझै पनि केही नै भएको छैन, तर हामीले आफ्नो क्यारे हामी हाम्रो जिरो लेभल छ नि त, हामीले त्यसलाई बिर्सिन्न, हाम्रो धरा दललाई बिर्सिन्न, अहिले पनि हामी जिरोमै छौँ, जिरो सङ्गीतको महासागरमा हामी, सङ्गीतको एउटा एउटा सिडी पनि उग्लिरहेका छैनौँ, किनभने जिन्दगीमा धेरै सिक्न छ, धेरै गर्न छ. हामी कलाकार त एउटा कलाकार हुँ भन्नेसम्म अहिले एउटा कलाकार हुँ भन्ने परिचय पनि धेरै दिन सकिरहेका छैनौँ, तर पनि सिक्ने प्रयासमा छौँ. तपाईँहरूका कमेन्टहरूले गर्दाखेरि धेरै हौसला दिनुहुन्छ, धेरैले गर्नुहोस् भन्नुहुन्छ, अझै पनि हौसला थपिन्छ. कोही कसैले कमेन्टमा भनिराख्नु भएको हुन्छ, मलाई यो फेसबुक पेजमा भन्न मन लाग्यो आज, मैले टिकटकहरू अलिकति कमेडी पाराले बनाउँछु, किनभने मलाई कमेडी पारा नै मेरो अलिक कति बढी मान्छेले सुट गर्नुहुन्छ. मैले कमेडी खालका टिकटकहरू बनाउँछु, एक दुईवटा टिकटकमा मान्छेहरूले दर्शकहरूले गाली गर्नुभएको छ, तर कता कता चित्त दुख्दो रहेछ होइन. किन भन्दाखेरि टिकटक त एउटा मनोरञ्जन हो, मनोरञ्जनमा कमेडीपन गर्दाखेरि मेरो कमेडीपन धेरैले रुचाइदिनुहुन्छ, त्यही भएर म गर्छु. तर कसैलाई चित्त नबुझ्दो होला त्यो जस्तो लाग्छ, तर त्यो एउटा टिकटक भनेको एउटा साथीहरूसँग नजिक भइराख्ने एउटा रमाइलोपन मात्रै हो, त्यसलाई अनर्थ नलिनु होला. सुझाव सल्लाह चाहिँ दिन सक्नुहुन्छ, किनभने तपाईँले गाली गर्नुभयो भने अझै जाँगर मर्दो रहेछ, अलिकति आफूलाई पनि नर्भस भएर केही इच्छा आकाङ्क्षाहरू कम हुँदा रहेछन् भने, अनि किनभने तर के हुँदो रहेछ भन्दा अलि गाली गरिदिनु भयो भने इच्छा शक्तिहरू घट्दै जाँदो रहेछ भने, अनि एकदमै हौसला दिनुभयो भने अझै जाँगर आउँछ. र हामी निरन्तर लाइभमा पनि रहिराख्नेछौँ, र यो कार्यक्रमहरू कतिले इन्द्रणी कार्यक्रम कहिलेबाट सुरु हुन्छ भन्नुभएको छ, इन्द्रणी कार्यक्रम चलिरहेछ कोरोनाका कारणले, हामी सबै बस्न पर्ने छ. हाम्रो कार्यक्रममा धेरै जसो बाहिर मान्छेहरू आउनु भएको छ, मेरो इन्द्रणी टिमका अभिभावक कृष्ण कणेल दाजु, प्रतिमा दिदी, भक्तबहादुर देउबा लगायत, मेरो दिलीप खड्का सर, दीपक घिमिरे सर लगायत, जो जति हाम्रो मेरो टिमहरू हुनुहुन्छ बाहिर हुनुभएका टिमहरूलाई पनि, टिकाजी लगायत, खिमा दिदीहरू, प्राविधिक सबैको नाम भन्दा पनि सम्पूर्ण मेरो इन्द्रणी होन युटलाई धेरै धन्यवाद दिन चाहन्छु. इन्द्रणीलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला. इन्द्रणी हो, धेरै दुःखी बिरामीहरू अहिले अलपत्र पर्नु भएको छ बिचराहरू, उहाँहरूलाई हामी एकदम सम्झिरहेछौँ, एकदम मनन. हामी यो कोरोना हट्ने बित्तिकै फेरि कार्यक्रममा आउनेछौँ. हाम्रो कृष्ण दाई लगाए सम्पूर्णलाई म यति बेला सम्झिँदै इन्द्रणीलाई हेरिदिनु होला, त्यसै गरी माया गरिदिनु होला. अर्को कुरा के भन्न चाहन्छु भने, म यहाँलाई यो क्यारे अलि बाटी चाल गरेँ, म त्यसको लागि सरी भन्नु पनि चाहन्छु होइन. हाम्रो छत्रजीको युट्युब च्यानल छ, नदेख्नुभएकोले कि होइन, देख्नुभएकोले त देख्नु भएको छ, नदेख्नुभएकोले अझै पनि अब नयाँ साथीहरू पनि हुनुहुन्छ हुनुहुन्छ नि त, जति आउनुहुन्छ उहाँहरूले सब्स्क्राइब गरिदिनु मन पुऱ्याइदिनु होला भन्दै हामी अहिले बिदा हुन्छौँ. मेरो बाबु कृष्ण परेर युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु. हाम्रो उहाँको पनि युट्युब च्यानल छ, मेरो पनि छ, तर हामी सँगै काम गरिरहेछौँ होइन, मिलेर काम गरिरहेछौँ भन्दै अब लामो भयो, अब हामी बिदा हुन्छौँ. यो भिडियोलाई सेयर गरिदिनु होला, धन्यवाद. तपाईँको दिन रात शुभ रहोस्. अनि अघि हामीले गाएको चौका दाउ गीत चाहिँ मेरो आफ्नै युट्युब च्यानलमा आउनेछ, सुन्नु होला, सुन्नु होला, र स्वस्थ रहनु होला, सब्स्क्राइब गरेर बस्नु र बाहिर धेरै ननिस्किनु होला, तयारीमा नि लकडाउनको अवज्ञा नगर्नु होला सम्पूर्ण. हामी अहिले यो मनोरञ्जन भन्दा पनि विशेष गरी यो यो कुरामा हामी एकदमै सजग हुन पर्नेछ, किनभने सबै नेपालीको दिन सुख रहोस्, नेपाली मात्रै होइन विश्वमा अहिले जति कोरोनाले जुन जुन देशमा त्यसरी छाइरहेछ, सबैको स्वास्थ्य ठिक होस् हे भगवान्, हामी यही भन्न चाहन्छौँ, यही होस्. र तपाईँहरू सबैको दिन शुभ बितोस्, रात शुभ बितोस्, र सबैले बाबुराम सरकारको बाबु कृष्ण हो, बाबुराम होइन, आज्ञा पालन गरिदिनु होला भन्दै हामी सबै हाम्रा भगवान रूपी दर्शकहरू अहिलेसम्म हेर्ने सबैलाई धन्यवाद, शिर झुकाई नमस्कार गर्दै हामी बिदा हुन्छौँ.
नमस्कार, बाई बाई, साइन अनुसार सबैलाई ढोक, यहाँबाट गरिरहेको नमस्कार मेरै लागि हो भन्ने सम्झिदिनु होला सबैले, यो भन्न चाहन्छु सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजना सोल्टा सोल्टी हैन सोल्टिनीहरु सबैजनालाई धन्यवाद, एकदम सम्झिन चाहन्छु है त। हस् बाई।